म एक महिला। गर्मी महिना मनाउन डेरामा मेरो श्रीमान जोन र मेरो जस्तो घर कसैले पाउँदैन थियो होला। त्यत्रो ठुलो बङ्गला, सुनसान माहौल, पक्कै पनि मनमोहक थियो। तर पनि मलाई त्यो ठाउँबाट असहज महसुस भइरहेको हुन्थ्यो। त्यति सस्तोमा कहाँ त्यस्तो घर पाइन्थ्यो र अनि त्यति लामो समयसम्म अरू कोही पनि किन त्यो घरमा नबसेको होला? यस्तो प्रश्न सुन्दा जोन मजाले हाँस्थ्यो। जोन त पुरै व्यवहारिक मान्छे, अति नै व्यवहारिक। भाग्यसाग्य केही हुँदैन थियो भन्थ्यो। छुन र देख्न नसकिने कुराको त विश्वासै गर्दैन। जोन डाक्टर हो र मेरो श्रीमान डाक्टर भएकै कारणले होला म चाँडै निको हुन सकिरहेको छुइनँ। म बिरामी छु भनेर जोन विश्वासै गर्दैन। आफ्नै डाक्टर श्रीमानले डिप्रेसनलाई सानोतिनो टेन्सन हो भनेर सबैलाई भन्दछ भने कसले के गर्न सक्छ? मेरो भाइ पनि डाक्टर, ऊ पनि यही भन्छ। तसर्थ मैले थुप्रै औषधि, भिटामिन र अनेक क्याप्सुलहरू खानुपर्ने हुन्छ र निको नभएसम्म केही काम पनि गर्न पाउँदिन अरे। तर यो सबै कुरामा मेरो रत्तिभर सहमति छैन के। तर के नै पो गर्न सकिन्छ र। भर्खरै हामीहरू सरेको घरको कुरा गरौँ। ठाउँ त एकदमै राम्रो थियो, बगैँचा पनि एकदमै सुन्दर। तर बगैँचामा हेरचाह नपुगेकोले झाडीहरू धेरै थियो। अघि भनिसके यो ठाउँमा वर्षौंदेखि कोही पनि बसेका थिएनन्। केही अप्ठ्यारो महसुस गर्दा जोनलाई भन्थे, जोनले झ्याल लगाइदिन्थ्यो अनि भन्थ्यो त्यस्तो कुरामा ध्यान नदेऊ न। मलाई भने यो सुत्ने कोठा त मनै पर्दैन। अर्कै कोठामा सुताउन भन्दा जोन मान्दैन थियो, किनकि अरू कोठामा 2टा खाटहरू नै छैन अरे। तर मलाई जोनले खुबै माया गर्छ। जताततै नजाऊ है भन्छ र जानै दिँदैन पनि। भन्थ्यो मेरै लागि छुट्टी मनाउन आएको। भन्थ्यो टन्न खाऊ, कसरत गर, हावा चल्ने ठाउँमा बस। सुत्ने कोठा चाहिँ पहिले नर्सरी थियो होला अनि पछि प्लेरुम बनाइएको होला। त्यही भएर झ्याललाई फलामले बारिएको थियो अनि भित्ताभरि पहेँलो कागजहरू टाँसिएको थियो सबैतिर। त्यो कागजको रङ नै मलाई यति मन पर्दैन थियो कि कुरै नगरौँ, आँखा नै बिजाउने खालको थियो। दिमाग यस्तो झनन्न हुन्थ्यो त्यो पहेँलो रङ हेर्दाखेरि। पहिला पहिला बस्ने केटाकेटीहरू कसरी सहेर बसे होलान्। मेरो श्रीमान जोन कामको लागि धेरै जसो बाहिरै हुन्थ्यो। कहिलेकाहीँ रातमा पनि व्यस्त हुन्थ्यो। उसलाई लाग्थ्यो मेरो केस चाहिँ त्यति गम्भीर थिएन। धन्न उसलाई गम्भीर लाग्दो रहेनछ। म कति कष्ट भोग्दैछु जोनलाई के थाहा। कष्ट हुने कारण नै ऊ देख्दैन, सायद देख्न चाहँदैन पनि। यही कुराले ऊ सन्तुष्ट छ। मलाई पनि जोनलाई उसको काममा सहयोग गर्न कति मन छ। तर के गर्नु, म आफै बोझ भइसकेँ। राम्रो लुगा लगाउन, अरूलाई खुसी पार्न, हुकुम लगाउन, यस्तो कुरा गर्न त मलाई कति गाह्रो हुन्छ। तर यो कुरा भन्दा कोही पत्याउँदैनन्। एक दिन मैले जोनलाई भित्ते कागजको बारेमा भन्दा ऊ त मजाले हाँस्यो र भन्यो अर्कै कागज टाँसौँला नि। तर पछि फेरि भन्यो, हेर प्रिय, यो ठाउँ तिम्रो लागि गजब छ के। अलिअलि सहने ट्रेनिङ पनि त हुन्छ नि तिमीलाई। त्यो कागजहरू त फेरौँला, फेरि त्यो कागज फेरेपछि तिमीलाई तन्ना मन नपर्ला, त्यसपछि ढोकाहरू मन नपर्ला, फेरि भर्याङ मन नपर्ला, अनि के गर्ने हो। त्यसैले जे छ त्यसैमा बानी बनाउनु पर्छ के। कुरा बिगारेको चाहिँ तिम्रो कल्पना शक्ति र कहानीहरूले हो। हेर, यो ठाउँले तिमीलाई कति राम्रो गरिरहेको छ र जब केही महिनाको लागि खर्च पनि किन गर्नु भनेर सोच्दैछु। अनि म भन्छु त्यसो भए तलको तल्लामा बसौँ न त, कति राम्रो राम्रो कोठाहरू पनि त छन् नि यो घरमा। अनि जोन भन्छ तिम्रो लागि त म पुरै घर नै रङ्गाइदिउँला नि प्रिय, तर यो कोठामा जस्तो अन्त कतै हावै लाग्दैन। अनि मेरो लागि तिमी त्यति पनि गर्न सक्दैनौ त। मनमा नै सोच्छु, हो जोनको लागि मैले अलिअलि त सहनै पर्छ नि। मलाई पनि यो कोठामा खासै केही समस्या त थिएन, तर ओहो यो पहेँलो भित्ते कागज चाहिँ हेर्नै नपरे हुन्थ्यो।
मेरा यी भावनाका कुराहरू लेखेर मन हलुका पार्न पाए पनि हुन्थ्यो, तर जोनले नलेख भनेको छ। धेरै सोच्यो भने झन गाह्रो हुन्छ अरे। लेखेको थाहा पायो कि कराइहाल्छ। अहिले पनि लुकेर लेखिरहेको छु। चाँडै निको हुन पाए पनि हुने कि। यस्तो लाग्छ यो पहेँलो कागजले मलाई कतिको असर पारिरहेछ त्यो त्यसलाई पनि थाहा भइरहेछ। मलाई निहालिरहेको छ जस्तो लाग्छ। ओहो, यस्तो त सोच्नु भएन। खासमा मैले यो भन्दा पहिले कहिल्यै निर्जीव वस्तुमाथि यसरी सोचेको थिइनँ। यो कोठा सार्दा सबै फर्निचरहरू तल कोठाबाट माथि ओसार्नु परेको थियो। सामान सार्दा पनि त्यो भित्तामा टाँसेको कागज नच्यातेको कसरी होला फेरि अचम्म। कति बल गरेर टाँसेको होला। कोतरेको मात्रै डाम छ, अरू त केही पनि भएको छैन। जोनको बहिनी पनि घरको हेरचाह गर्न हामीसँगै बस्छे। उनी रमाई घर सफा गर्छे। उनी बाहिर गएपछि मात्र म भित्ते कागजको बारेमा लेख्ने काम गर्छु। यो पहेँलो कागजमा उज्यालो हुँदा र अँध्यारो हुँदा फरक फरक ढाँचा र आकृतिहरू देख्न सकिन्छ भने कस्तो वाक्क लगाउने कुरा चाहिँ के हो भने यी आकृतिहरूको निश्चित आकार भने कहिल्यै देखिएन। केही नगरी बसे पनि म कस्तो थाक्छु। यो हेर्दा हेर्दा नै थाक्छु म। सबै काम त जेनीले गर्छे, तर थाक्ने चाहिँ मै हुन्छु फेरि। जसरी भए पनि चाँडै निको हुनु है भनेर जोन भनेको भनै गर्छ, नत्र उसको अर्को डाक्टर साथीकोमा लान्छु रे। कुरा सुन्दा पनि मलाई रुनै मन लाग्छ। कुनै कारणै नभई रुन मन लाग्छ। अनि जतिखेरै रुन मन लाग्छ। जोन भएको बेलामा त रुन मिलेन। एक्लै भएको बेलामा रुन्छु। अनि धेरै जसो एक्लै नै त हुन्छु। भित्ते कागज त्यस्तो भए पनि कोठामै बस्न मन लाग्छ। वा भित्ते कागज त्यस्तै भएर पो हो कि झन् बस्न मन लागेको थाहै छैन। खाटमा पल्टियो घण्टौंसम्म त्यही भित्ते कागजका ढाँचाहरू निहाली बस्छु। कुन चाहिँ कुना निहाल्न बाँकी छ भनेर खोजिरहन्छु। हजारौं पटक निहाल्दा पनि ती निरर्थक कागजबाट केही निष्कर्ष पाउँदिन। ती रेखाहरूमा कुनै सिद्धान्त थिएन, कुनै दोहोरोपन थिएन, कुनै पुनरावृत्ति थिएन। निहाल्दा निहाल्दा एकदमै थाक्छु अनि निदाउँछु। जोन भन्थ्यो मैले हार मान्नु हुँदैन। कति माया गर्छ मलाई। म बिरामी भएको हेर्नै सक्दैन। कतै घुम्न जाउँ न भनेर भन्न खोज्दै थिएँ, एक्कासी रुन पो थालेछु। सिधा सिधा सोच्न पनि नसक्ने भएछु। रुँदै थिएँ। जोनले मलाई बोकेर कोठामा लग्यो अनि भन्यो, प्रिय, मेरो लागि भए पनि तिमी चाँडै निको हुनुपर्छ। हाम्रो बच्चाको लागि भए पनि तिमी चाँडै निको हुनुपर्छ। अचानक मलाई यो कोठामा बस्नु पर्दा आनन्द आयो, किनकि धन्न मेरो बच्चा यस्तो तुच्छ भित्ते कागज टालेको कोठामा बस्नु त परेन। यो पहेँलो कागजको बारेमा मलाई जस्तो अरू कसलाई थाहा होला र? सायद कसैलाई कहिले पनि थाहा हुने छैन होला। हरेक दिन त्यो कागजको आकृतिहरू स्पष्ट हुँदै आइरहेको छ। उस्तै रूपका ती धेरै आकृतिहरू। एउटा महिलाको जस्तो आकृति छ। लौ न, त्यो महिला त भुइँमा घिस्रिँदै पो हिँड्दैछ त। ओहो हो, त्यो आकृति त भुइँमा घिस्रिँदै हिँड्दैछ, महिलाको जस्तै देखिन्छ। के देख्न थालिसक्यो मैले, जुनले मलाई यो ठाउँबाट कहिले लान्छ होला। मलाई यहाँ बस्नै मन छैन। अनि यो बारेमा जोनसँग कुरा गर्न पनि एकदम अप्ठ्यारो लाग्छ। तर पनि मैले हिजो प्रयास गरेँ। चन्द्रमाको प्रकाश कोठामा थियो। जोनलाई पनि के उठाउनु जस्तो लाग्यो, त्यसैले भित्तामा हेर्दै बसेँ। त्यो मधुर आकृति चल्न पो थाल्यो। चलेको हो कि होइन भनेर
म बिस्तारै भित्ते कागजको नजिक गएँ। औँलाले सुमसुमाउन खोजे। के भो? झसङ्ग तर्सिए। जोनको आवाज पो रहेछ। यसरी नहिँड न, चिसो लाग्छ के? जोन भन्दै थियो। मैले भने, प्लिज जोन, मलाई यहाँबाट लग न कि म यहाँ बस्न चाहन्न। जोन भन्छ, प्रिय, केही हप्ता त बाँकी छ। मेरा थुप्रै कामहरू बाँकी छ। तिम्रो अवस्था नाजुक भएको भए त अहिले नै हिँड्थे नि। घरको मर्मत पनि त सकिएको छैन। म त डाक्टर पो हुँ त तिम्रो बारेमा त सबैभन्दा बढ्ता त मलाई थाहा छ नि। तिमी त झन् अलिकति मोटाएको पनि छौ। म भन्छु, तिमीसँग राति हुँदा मात्र त खान मन लाग्छ। बिहान त खानेकुरा हेर्नै मन लाग्दैन। ठिक छ त, तिमी जे भन्छौ त्यही। तर अहिले सुतौ न, बिहान कुरा गरौँला। पक्का? उसले भन्यो, पक्का। हामी घुम्न पनि जाउँला, तिमी निको भएपछि। अहिले ठिक देखिँदैछौ नि। मैले भने, हेर्दा पो ठिक देखिन्छु। अब भने जोन झनक्क रिसाए। कमसेकम मेरो र हाम्रो बच्चाको लागि भए पनि त निको हुन खोज। यस्तै सोच्यो भने त कहिले निको हुन्छौ? के म डाक्टरको कुरा पनि पत्याउँदैनौ? भन्दै ऊ निदाए। म निदाउन सकिन। भित्ते कागजमा त्यो आकृति चलिरह्यो। त्यो पहेँलो रङ पनि कति घिनलाग्दो। बुट्टामा कति सिरिङ्ग हुने खालका कुराहरू देखिन्छ। ती बुट्टाहरूका ढाँचा बुझे जस्तो हुन्छ, तर कतै न कतै गएर फेरि बिग्रेको हुन्छ। निद्रा नै हराम गराउने खालको छ। पहिलो घामको किरणले सबै बुट्टामा परिवर्तन आउँछ। त्यसैले म कहिले हेर्न छुटाउँदिन। फेरि रातमा भने पुरै फरक। साँझमा अर्कै, मोमबत्तीको प्रकाशमा अर्कै, टुक्की बत्तीमा अर्कै। सबैभन्दा नराम्रो त जुनको प्रकाशमा। त्यति बेला त भित्ते कागज जेल जस्तो देखिन्छ। त्यो जेल पछाडिको त्यो महिला प्रष्ट देखिन्छ। जोन मलाई सकेसम्म सुत भन्छ। खाना खाइसकेपछि 1 घण्टा सुताउन पनि थालिसक्यो। म सुतेको नाटक पार्छु। अब त जोनदेखि पनि डर लाग्न थालेको छ मलाई। एक दिन कोठामा छिर्दा जेनी भित्ते कागज नियालिरहेकी थिइन्। सन्नाटा थियो। ए अम्मा! जेनी चिच्चाइ। मलाई गाली गरिन्। कस्तो बिस्तारै आएको, अनि मेरो घाँटीमा किन यसरी फुकेको? तपाईको लुगाभरि पहेँलो रङ लागेको छ। के गरेको? यो भित्तामा धेरै नटासिनु है तपाई, भन्दै गाली गर्दै बाहिर गइन्। बल्ल जिन्दगी रमाइलो भयो। म मज्जाले खान पनि थाले। जोन पनि खुसी थियो। उसलाई के थाहा कि भित्ते कागजले गर्दा म ठिक हुँदैछु। भित्ता हेर्दा मज्जा आउन थालेको छ। अब त जोनलाई पनि केही भन्दिन। फेरि मलाई यहाँबाट लग्यो भने के गर्ने? 1 हप्ता अझै समय छ। म भित्ताको रहस्य पत्ता लगाएरै छोड्छु। कस्तो अजीबको रङ छ यो भित्ते कागजमा। कोतरिएका डामहरू पनि छन्। ती कोतरेको डाम पछ्याउँदा रिङ्गटा नै लाग्छ। चल्यो है, चल्यो। बल्ल पत्ता लगाएँ। त्यो केटीले पो भित्ता हल्लाउँदी रहेछ। कस्तो भित्ता हल्लाउँदी रहेछ। घिस्री घिस्री हिँड्दैछ।
कति छिटो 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 घिस्रेको होला। जेलको फलाम समाएर पनि हल्लाउँदैछ। सायद स्वतन्त्र हुन खोज्दैछ। भुइँभरि घिस्रिएर पो हिँड्छ त। दिउँसै पनि त्यसो गर्छ। जोन भएको बेलामा भने म उसलाई पछ्याउँदिन। उसले शङ्का पनि गर्न सक्छ नि त। शङ्का गर्यो भने त राम्रो भएन नि त। यो जोन त अर्कै कोठामा गएर सुते पनि हुने छ। मलाई त सँगै नसुतोस् जस्तो लाग्न थालिसक्यो। म आफै त्यो केटीलाई समात्न चाहन्छु। तर जति छिटो पछ्याए पनि भागिहाल्छ। के गर्ने होला, कसरी समात्ने होला। अनि अर्को हाँस उठ्ने कुरा के थाहा छ? कस्तो हाँस उठ्ने कुरा छ। होस् भन्दिनँ म त। अब त कसैलाई विश्वास पनि गर्दिन। यो घरमा बस्न 2 दिन अझै छ। जोनले पनि मलाई अजीब तरिकाले हेर्न थालेको छ। मलाई के सोध्न थालेको छ। कस्तो तरिकाले हेरिरहेको छ कि उसको हेराइ मलाई पटक्कै मन पर्दैन। जेनीले हेरेको नि मलाई पटक्कै मन पर्दैन। आज त अन्तिम दिन। तर समय जति पुग्छ किनकि जोन आज राति घर आउन भ्याउँदैन रे। जेनी मसँग सुत्छु पो भन्छे। कसले सुत्न दिन्छ र? म त एक्लै सुत्ने हो। आज त त्यो कागजको केटीलाई समातेरै छोड्छु। ढोकामा चुकुल लगाउनु पर्यो। जोनलाई पनि छक्क पारिदिउँ न। डोरी पनि ल्याएको छु। त्यो केटी भाग्न लागि भने बाँधेर पो राख्छु। ढोका खोल्नु न, म पनि सँगै सुत्छु भन्दै जेनी आउँछिन्। मैले भने, होइन नानी, म एक्लै सुत्छु, तिमी जाऊ। कति बेरसम्म उसले जिद्दी गरिरहन्, तर उनको जिद्दीलाई मेरै जिद्दीपनले जित्यो। अनि म खाटमा पल्टिएँ। एक्लै भित्ता निहाल्दैछु। त्यो केटीलाई पर्खँदैछु। पक्कै पनि आउँछ। त्यो कुनामा पो लुकिरहेछ। म बिस्तारै उठेर पछ्याउन थालेँ। थाहा पाइ भने भागिहाल्छ नि फेरि। बिस्तारै आया ला भागिहाल्यो नि। यो खाट पनि कस्तो बीचमा राखेको होला। यो खाटलाई त टिपेर फ्याल्दिन्छु। के बोक्नै सक्दिन। टोक्दिन्छु ठिक्क बेला। आया मेरै मुखबाट पो रगत आयो त। तर के, म त टोक्दिन्छु अझ। केटी कहाँ भाग्छस्? अब लुक्न खोज्या होला। सबै कागजै च्यादिन्छु। ल सबै कागज च्यादिन्छु म। ल लौ न, कता गई? म जस्तै पो हिँड्न खोज्दैछ त। म जस्तै कसलाई खोजिरहेको त्यो केटीले? मेरै नक्कल गर्दैछ त। के हो? मेरै नक्कल गर्दैछ त। त्यो केटी त म पो हो कि क्या? मै पो हो? के हो? म त यो फलामे जेलबाट निस्किनै सक्दिनँ त। कसले थुने मलाई? म त यो सबै कागजहरू सबै च्यादिन्छु। ल घिस्रेर हिँड्न पनि कस्तो मजा आयो। म त घिस्री हिँड्छु। घिस्रिन कस्तो मजा आयो। अब त बाहिरै जान्न। बाहिर त हरियो छ। बरु त मलाई यही पहेँलो रङ कस्तो मन पर्यो। पहेँलो रङ नै राम्रो। पहेँलो कति राम्रो। यो कोतरीको ठाउँमा त टाँसिएर घिस्रेर हिँड्न कस्तो मजा आयो। म त घिस्री हिँड्छु। ढोकामा को? जोन हो। जोन हो। तैँले त ढोका खोल्नै सक्दैनस् जोन। ढोकामा जोन उभिरहेको रहेछ। भन्यो, हे भगवान, के गरेको यस्तो? अनि मैले भने, अन्त्यमा म स्वतन्त्र भएँ जोन। म स्वतन्त्र भएँ। अब मलाई रोक्न सक्दैनस् तैँले। मलाई थुन्न सक्दैनस्, किनकि मलाई थुन्ने सबै पहेँलो कागजहरू मैले च्यातिदिएँ। अब म जहाँ चाहन्छु त्यहाँ पुग्न सक्छु जोन। बिचरा जोन त बेहोस पो भयो। मलाई के? म त उसलाई खिल्चेरै पनि भुइँमा घिस्रिरहेँ।
त्यही कोठामा घिस्रिरहे मात्र त्यही कोठामा